Hello guys, welcome back to my channel, which is अनि के छ आज हालखबर सबैलाई ठिकै छ आराम छ सन्चै होला सबैलाई राम्रै होला हैन र आजको विषय आजको भिडियोमा जाम आजको भिडियो कसको छ भनेपछि आजको भिडियो हाम्रो नेपालीहरुको लागि र नेपालको लागि गर्वको कुरा भयो ठुलो सर उचा भयो सबैको छाती ठुलो भयो हैन किन भयो भनेपछि हाम्रोको एउटा नेपालको चेली सपना रोका मगर जसले अव्यवस्थित लास जलाइराख्नु हुन्थ्यो पहिला सबैले थाहा भएको कुरा सबैले हेरिरहेको भिडियो तर उहाँलाई बिबिसीले सौजनाको छुनौटोमा राखेको भनेको त्यो सानो कुरा तपाईँलाई त मैले सोच्ने भनेको भन्दा पनि कहीँ गुणा लाखौँ गुणा माथिको कुरा हो यो होइन अविश्वसनीय कुरा हो र उहाँलाई त्यो छुनौटोमा राखेर भनेपछि हामी सबै नेपालीहरूको लागि गर्वको कुरा हो र सबैको छाती ठुलो कुरा हो यहाँ फेरि एउटा हाम्रो नेपाली छोरीले हाम्रो नेपालको चेलीले हाम्रो नेपाली बहिनीले आज उहाँले गर्दाखेरि सबैलाई एउटा सम्मान जस्तो भयो नेपालीलाई एउटा सम्मान जस्तो भयो होइन र आज मैले उहाँको भिडियो लिएर आएको छु उहाँको उमेरमा मान्छेलाई मैले उहाँको बारेमा सानो के भन्न चाहन्छु भने उहाँको उमेरमा लाउने खाने घुम्ने विदेश जाने विदेश कमाउने होइन हाम्रो नेपालीहरूको सबैको मनमा त्यही चाहना हुन्छ होइन राम्रो खानु राम्रो लाउनु तर उहाँले त्यो सबै बिर्सेर एउटा अव्यवस्थित लास जलाउनुहुन्थ्यो होइन उहाँको धर्मभा बनाएको उहाँसँग होइन सोच्नु मान्छेहरूको सोच कताबाट कता जान्छ क्या उहाँले त्यही कामले गर्दाखेरि आज उहाँलाई यति ठुलो सम्मान मिल्यो कि त्यो हाम्रो जस्तो मान्छेलाई त त्यो त त्यो सोच्नुभन्दा पनि माथिको कुरा होइन र सम्मान भन्दाले पनि मान्छेले कर्म गर्नुपर्छ धर्म गर्नुपर्छ होइन त्यसै चिजले मान्छेलाई अगाडि बढाउँछ कि उहाँले जो धर्म गर्नुहुन्थ्यो अव्यवस्थित लास त्यस्तो जलाउनुहुन्थ्यो भनेपछि उहाँहरूको चाहिँ आशीर्वादले गर्दाखेरि आज उहाँलाई चाहिँ यो मौका मिलेको मैले त यही भन्छु होइन र प्लस उहाँले जो मेहनत गर्नुभयो जो कार्य गर्नुभयो त्यसको त जस्तो मान्छेले त्यस्तो कुरै गर्न सकेन होइन उहाँको यति ठुलो उहाँले काम गर्नुभयो र हाम्रोको लागि एकदम गर्वको काम गरिदिनु किनकि पुरा नेपाललाई आज उहाँले फेरि एउटा ठुलो स्टेजमा पुऱ्याइदिनु भयो चिनाइदिनु भयो नेपाललाई यो नेपालको मान्छेहरू कस्तो खालको छन् मान्छेहरूको नेपाली मान्छेहरूको मुटु कस्तो छ नेपाली मान्छेहरूको दिल होइन कस्तो छ उहाँ चिनाइदिनु भयो र आज उहाँको भिडियोमा मैले रियाक्सन गरेन भने कसको भिडियोमा रियाक्सन गर्ने मैले रियाक्सन त गर्छु आज उहाँको भिडियोमा तर मैले तपाईँहरूसँग मेरो भिडियोलाई लाइक गरिदिउँ नि भन्दिनँ किनकि मैले यो भिडियोमा म आफ्नो आफूलाई चाहिँ आफू उहाँको भिडियो देखाएर मैले आफूलाई लाइक कलेक्सन गर्न मैले चाहन्न होइन र मेरो भिडियोमा लाइक गर्नुहोस् नगर्नुहोस् मैले त्यो भन्दिनँ तर कमेन्ट्स चाहिँ जरुर गरिदिनु होला तपाईँलाई यो भिडियो कस्तो लाग्यो भनेर अगर त जसले पनि यो भिडियोमा हेर्नुहुन्छ को कमेन्ट्स चाहिँ जरुर गरिदिनु होला होइन किनकि हाम्रो नेपालको चेलीले सिर्फ उहाँको होइन पुरा नेपालको पुरा नेपाली जनताको नाम ठुलो बनाइदिनु छाती ठुलो बनाइदिनु पर्छ अनि टाउको हमेसा उचाइ गरेर हिँड्ने मौका बनाइदिनु पर्छ र जाम हेरौँ यो भिडियो तपाईँले पनि हेर्नु होला मसँग सँगै हेरौँ होइन र कमेन्ट्स पनि गरिदिनु होला कि सब तपाईँहरूलाई कस्तो लाग्यो कस्तो लागेको छ तपाईँहरूलाई हाम्रो नेपाली चेलीले यो काम गरेको कस्तो लागेको छ कमेन्ट्स जरुर गर्नु होला ओके सो लेट्स गो मेग्दी जिल्लाको 18 वर्षीय सपना रोका मगर बेलायती प्रसारण संस्था बिबिसीले तयार पारेको 2020 का प्रभावशाली महिलाको सूचीमा परेकी छिन् बिबिसीले मङ्गलबार सार्वजनिक गरेकी सपनाले पछिल्लो समय बेवारिसे परेका सब जलाउने काम गर्छिन् बिबिसीको उक्त सूचीमा फिनल्यान्डकी प्रधानमन्त्री साना मरिन मलेसियाकी चर्चित अभिनेत्री मिसेल योह अक्सफोर्ड विश्वविद्यालयले बनाइरहेको कोरोना भाइरस विरुद्धको भ्याक्सिनको नेतृत्व गरेकी सारा गिल्बर्ट पनि छिन् आखिरी यसरी चर्चाको शिखरमा पुगेका को हुन् त सपना रोका मगर यसको बारेमा छोटो चर्चा गरौँ यत्रो ठुल्ठुलो मान्छेको बिचमा छनौटो गर्नु भनेको हामी जस्तो मान्छेले सोच्ने पनि होइन क्या उहाँलाई यति ठुलो सम्मान मिलेछ भनेपछि सिर्फ उहाँलाई मात्रै होइन उहाँले गर्दाखेरि नेपाललाई नेपाली जनतालाई छाती ठुलो गर्ने मौका फेरि मिलेछ सिर्फ उहाँले गर्दाखेरि एउटा हाम्रो नेपाली दिदी नेपाली बहिनी नेपाली चेलीले गर्दाखेरि हाम्रो सबैको छाती गर्वले ठुलो भयो हाम्रो सबैको टाउको यति उचा भयो कि मलाई यो नेपालीहरू भन्ने अहिले मलाई यति गर्व लागेछ भनेपछि साध्य होइन क्या
यस्तो हुन्छ नेपाली भनेर चिनाइदिनु भयो। हाम्रो नेपालले उहाँलाई सम्मान सबै चिज दिनुपर्छ, सबै कुरा दिनुपर्छ, म त यही भन्छु। 7 महिना अघि काठमाडौँ छिर्दा सपना रोकालाई न व्यवहारिसे सबको बारेमा थाहा थियो, न व्यवहारिसे सब कहाँ व्यवस्थापन गरिन्छ भन्ने नै हेक्का थियो। बाटो अल्मेले कि सपनाको जब समाजसेवी दीपक जङ बस्नेतसँग भेट भयो, उनको बाटो मोडियो। कुनै समय आफै व्यवहारिसे भएर हिँडे कि 19 वर्षीय सपनाले आज नयाँ बाटो फेला पारिन्। व्यवहारिसे सबलाई पशुपति आर्य घाटमा दाह संस्कार गर्ने, व्यवहारिसे सबलाई दाह संस्कार गर्दा गर्दै आफ्नो जीवनको मूल्य र खुसी पनि सपनाले त्यही भेटिन्। व्यवहारिसे हरेक सब उनलाई आफन्तको जस्तो लाग्न थाले। अझ कतिपय त आफ्नै जस्ता कति सबहरूलाई उनले आँसु पुस्दै दागबत्ती दिइन्। सपनाको जीवनमा सोच्दै नसोचेको खुसी 81 थपिएको छ। ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन बिबिसीले संसारका 100 जना प्रभावशाली महिलाको सूचीमा सपनालाई पनि राखेको छ। यो उनलाई निकै मूल्यवान र मिठो सपना जस्तो लागेको छ। सपनाको वर्तमान जति सुखद छ त्योभन्दा कयौँ गुणा बढी दुःखद छ उनले बिताएको विगत। उनी भन्छिन्, मसँग सम्झन लायक विगत छैन तर बिर्सन लायक विगत नै सही। उहाँले यो यहाँसम्म पुग्नुहुन्छ, यो मलाई यस्तो खालको चाहिँ स्टेज मिल्छ भनेर उहाँले पनि सोच्नु भएको थिएन होला। कहिले उहाँले मलाई यो मिल्छ भनेर पनि उहाँले त्यो सोचेर पनि काम गर्नुभएको पनि होइन, किनकि मैले उहाँको पहिले पनि भिडियो हेरेको हो मैले, होइन। तर उहाँले यस्तो गरेर कहिले पनि, अब उहाँको भिडियो मैले हेरिरहेको थिएँ पहिला पनि, मैले उहाँको भिडियो एउटा दुइटा हल्का हल्का हेरिरहेको थिएँ, मैले भन्दैन कि उहाँको भिडियो मैले हेरिरहेको थिएँ भनेर, हल्का हल्का हेरिरहेको थिएँ। उहाँलाई कहिले पनि, मलाई कहिले पनि लागेन कि उहाँले मलाई यो स्टेजमा पुग्नु छ भनेर उहाँले उहाँ काम गर्नुहुन्थ्यो। उहाँलाई पता नै किन हो यो, मलाई त एउटा लास्टको अगाडि जान पनि मलाई डर लाउँछ कि, तर उहाँ हाम एक त नेपाली चेलीपेटीलाई त्यस्तो गर्ने हाम्रो उहाँ सायद उयो पनि छैन, चलन छैन, होइन। तर उहाँले त्यो काम गर्नुभयो, सबै त्यही चिजको कर्मले उहाँको जो पनि कर्म भयो गर्नुभयो त्यसले गर्दाखेरि उहाँलाई चाहिँ आज यो मौका मिलिहाल्क। मैले उहाँलाई एकदम सलुट गर्छु। उनलाई यो स्थानसम्म पुर्यायो। म्याग्दीको गाउँ बरङ्जाको उकारो ओह्रालोमा रमाइरहेकी सपना जब उच्च शिक्षाका लागि सदरमुकाम बेनी बजार झरिन् तब उनमा बदलाव आयो। मङ्गला गाउँपालिका 4 बुकिनीबाट सुन्दर भविष्यको खोजी गर्न सदरमुकाम छिरेकी सपनाले रमाइलोमा आफ्नो भविष्य नै बिर्सिन्। घरकी कान्छी छोरी भएकीले लहडमा हुर्केकी सपनालाई नपुग्दो केही थिएन। बेनी बजार आएसँगै गाँसिएको 3 महिने पिरतीले सपनालाई बुटोलसम्म पुर्यायो। उनी भन्छिन्, मैले त्यति बेला होस गुमाएको थिएँ, सही र गलत छुटाउन सक्ने अवस्थामा थिइनँ। त्यसैले त उनी भागी बिहे गरेर बुटवल पुगेकी थिइन्। त्यो पनि 12 कक्षाको पढाइ पुरा नगरी उनको प्रियतीको संसार दिगो बन्न सकेन, बरु उनको प्रियती खरानीको पार जस्तो पो भयो। कुनै सानो चिजले धक्का दिँदा पनि गल्लाम गुल्लुम ढल्ने। मेरो आफ्नै गलत निर्णयका कारण सबैतिरका बाटोहरू बन्द भए, सडकमा बस्न निकै गाह्रो भएपछि एक दिन 8 लिएर कसैलाई मोबाइल मागिन् र बेनीमा भएका भेनाजुलाई फोन गरिन्। सुरुमा त म एकदमै रोएँ, अनि आफ्नो अवस्थाबारे बताएँ। सपनाले भनिन्, उनले फर्कन्न भन्नुभयो, त्यति बेला मसँग 100 रुपियाँ थियो। त्यति बेलासम्म सपनाले बुटवलका सडकमा 3 महिना बिताइसकेकी थिइन्। यो 2074 सालको कुरा हो। अब उनी सामु समाजमा आफूलाई असल मान्छे साबित गर्न चुनौती थपियो। उनी गाउँकै रत्न र उच्च माध्यमिक विद्यालयमा भर्ना भइन्। 6 महिनापछि आमा बाबाकै सल्लाहमा पोखरा आइपुगिन्। उनले 12 कक्षा पास पनि गरिन्। जब सपनाको जीवनले लय समात्न थाल्यो, पोखरामा पढ्दै गर्दा जापानिज भाषा सिकेर देश छाड्ने तयारी पनि गर्दै थिइन्। त्यति बेला उनको भेट सलिना बस्नेतसँग भयो। उनीहरू हितेशी बने। सलिनाका बाबा थिए विनयजङ बस्नेत।
सपनाले पनि विनयलाई बुबा भन्न थालिन्। एक्सन फर सोसियल चेन्ज का अध्यक्ष विनयले विगत 6 वर्षदेखि काठमाडौँका व्यापारी सबको दाह संस्कार गर्दै आएका रहेछन्। यो कामले सपनालाई पनि तान्यो। सपना भन्छिन्, म पनि घर नफर्केर त्यसै गरी सडकमा मृत्यु भएको भए मेरो सब कसले दाह संस्कार गर्थ्यो होला। आज बाँचेर आए त्यसैले बुबासँगै काम गर्नुपर्छ भन्ने लाग्यो। अहिलेसम्म हातले 100 भन्दा बढी सब दहन गरिसकेको बताउँछिन् सपना। उहाँलाई मैले अझै एकपल्ट सल्युट गर्छु, होइन। यो भिडियो कस्तो लाग्यो तपाईँलाई होइन कमेन्ट्स गरिदिनु होला। र दोस्रो कुरा मैले के भन्छु भने, यो काम यस्तो काम गर्नको लागि मान्छेको मुटु पनि चाहिन्छ, होइन, दिल चाहिन्छ। यो उमेरमा मान्छेले यो उमेरमा अब जस्तो कि उहाँ जस्तो एउटा एक किसिमको अब हाम्रो टिनेजरकै हुनुहुन्छ, होइन, एउटा भर्खरको उमेरको हुनुहुन्छ। उहाँले उहाँको मनमा कति चाहना थियो होला, कति कुराहरू थिएर न, कस्तो लाउने खाने घुम्ने एस गर्ने, होइन। तर त्यो उमेरमा उहाँले जस्तो तरिकाको धर्म र कर्म गर्नुभयो भने उहाँलाई चाहिँ संसारमा कुनै पनि ठाउँमा पनि उहाँलाई दुःख पाउनुहुन्न क्या। मैले त त्यो भन्छु उहाँलाई। आज एउटा चेलीले गर्दाखेरि हामी सबै नेपालीहरूको नाम ठुलो भयो, छाती ठुलो भयो, होइन। त्यस्तै उहाँलाई मैले सल्युट गर्छु। र मैले यो रिएक्सन भिडियो उहाँलाई लिएर आएको सिर्फ कि उहाँ सबैलाई थाहा हुनुपर्छ। थाहा त भइसक्यो, करोडौँ मान्छेलाई थाहा भइसक्यो हाम्रो नेपालीले, होइन। फेरि पनि मैले उहाँलाई एउटा सम्मान दिनको लागि मैले उहाँको भिडियो मैले रिएक्सन मार्फत लिएर आएको, होइन। तपाईँलाई कस्तो लाग्यो भिडियोमा कमेन्ट्स गरिदिनु होला, होइन। र अर्को भिडियोमा फेरि भेटौँला, होइन। तपाईँसँग लागि जय नेपाल।